तपाईँले ग्यारेन्टी दिएर भन्नु सक्नुहुन्छ? मैले ग्यारेन्टीका साथ भनिएको छु त, मैले भनेको छु ममता काफ्ले अहिलेसम्म तपाईँको भेटिएको छैन, नेपाली चेलीबेटी विदेश गयो, ठिक छ, विदेश गयो, ठिक छ, त्यहाँको पुलिस प्रशासनले पनि पत्ता लाउन सकेन, नेपालमा भए तपाईँको 24 घन्टामा पत्ता लगाइसक्थ्यो, जस्तो सुकै मान्छे मारे पनि, गोली हाने पनि, जस्तो सुकै अपराधीलाई पनि नेपालमा 24 घन्टा 72 घन्टामा पत्ता लाउँथ्यो। तपाईँले भन्नुभयो नि जुन घरको दक्षिण दिशामा छ भन्दै गर्दा अहिले जुन पार्क भन्ने विवादमा आएको छ, चर्चामा आएको छ, त्यही समाचार हेरेर चाहिँ आधार मान्नु भएको हो कि? होइन, मैले त्यस्तो समाचार हेरेर बनेको होइन, तपाईँको ध्यान दृष्टिले देखेको छ, ध्यान दृष्टिले बनेको हो। त्यहाँ उसको घरकै वरपर दक्षिण दिशामा छ, तर त्यहाँ अहिले खण्ड पनि फैलिएको छ, मलाई सपनामा पनि दिइरहेको छ, होइन, अब यस्तो यस्तो ठाउँमा छ, यस्तो यस्तो छ, होइन भनेर मलाई देखाइरहेको पनि छ भगवान्ले, होइन। त्यहाँ अलिकति तपाईँको गण्ड पनि आइसके, गण्ड आइसक्यो, त्यहाँ अब तपाईँको पुलिस प्रशासनले पनि त्यहाँ अब शङ्का गर्न थालिसकेको छ। तपाईँको ध्यानमा देखिएको जुन पार्क र यति बेला प्रहरीले छानबिन गरेको पार्क कतै एउटै त होइन? एउटै होइन, तपाईँको गएर पराउने छ भनेपछि जुन ठाउँमा अहिले प्रहरी पुग्न सकेको छैन? छैन। आखिर प्रहरीले कुकुर पनि लगायो, ड्रोन पनि चलायो, हेलिकप्टर पनि चलायो, तर केही गरी पत्ता नलागेको तपाईँले कसरी ध्यानमा देख्नुभयो त? यस्तो हो, सपनाको भरमा पनि पत्ता लाग्छ यस्तो चिज, भगवान्ले पनि भनिरहेको हुन्छ टाइम टेबलमा, तपाईँको भगवान दक्षिण कालिका माताको भक्त हो म, काली माताको भक्त हो, मलाई सपनामा पनि दिइरहेको हुन्छ, विपनामा पनि मेरो आँखा अगाडि जय जलको पनि आइरहेको हुन्छ रे। भनेपछि दक्षिणपट्टि चाहिँ खोज्यो भने भेट्ने पक्का छ, भनेपछि लासै भएको हो त, जीवित छैन? छैन, जीवित छैन, ठोक्का गर्नुहुन्छ? ठोक्का भन्नाले अब मेरो भगवान्को अनुसार चाहिँ तपाईँको जीवित छैन मान्छे। प्रहरीले के भन्यो भने घरभित्र मार्यो, घरभित्र मारेर घिसार्दै घिसार्दै टोयलेटमा लग्यो, टोयलेटबाट टुक्रा टुक्रा पारेर यति बेला उनले चाहिँ त्यो एउटा पार्कमा लगेको भन्ने कुरा खुलाएको छ। तपाईँको ध्यान दृष्टिले चाहिँ त्यहीँ मार्यो कि प्याक गरेर लग्यो त? यस्तो हो, तपाईँको अब त्यो घटना हुनुभन्दा अगाडि त तपाईँको घरमै केही जय झगडा भएको थियो, होइन, केही जय झगडा भएको थियो, फोनमा पनि यसो त्यसो, पहिल्यैदेखि नै अब ममता काफ्लेलाई तपाईँको फोनबाटै टचर दिने, एन्टेन बन्ने, होइन, फर्काउने, अब तिमीहरूको सम्पत्ति खाएको अनि मैले तँलाई यस्तो गरेको, त्यस्तो गरेको, फलाना गरेको, धिस्का गरेको भनेर फोनमा टचर दिने, होइन, पहिलेदेखि नै नराम्रो नराम्रो व्यवहार, अनैतिक व्यवहारहरू गर्दै आइरहेको छ, होइन, अब मान्छे लास गायब भइसक्यो भनौँ, होइन, लास गायब भइसक्यो, अब यस्तो तपाईँको घरमै केही कुराहरू जय झगडाहरू भएको थियो, होइन, अब उसले त्यही घरबाटै यताउति गरेर लास्ट चाहिँ तपाईँको दक्षिण दिशातिर ऊ गरेको छ। त्यसो भए अनुसन्धानमा प्रहरीले भेट्न सक्ने सम्भावना कतिको छ? प्रहरीले भेटाउँछ, तर तपाईँको यही दिनमा भेटाउँछ, यही समयमा भेटाउँछ भनेर मैले ठोका गरेर भन्न मिलेन, एक महिनाभित्र भेट्न भेटिन्छ भनेपछि लास भेटिन्छ, लास भेटिन्छ, अनिवार्य रूपमा भेटिन्छ, नेपाली चेली हो, सास नभेटे पनि लास त भेटिन्छ, त्यो ग्यारेन्टी दिनुहुन्छ? ग्यारेन्टी। यदि तपाईँलाई कसैले, हामीले यसभन्दा अगाडि कोही गुरुसँग उहाँको जन्मकुण्डली ल्यायो भने उहाँले भन्नुभयो सम्पूर्ण कुरा म पत्ता लगाइदिन्छु भन्दै गर्दा, तपाईँलाई यस्तो ध्यान दृष्टिले यो कुरा हेर्नलाई, यस्तो कुराहरूलाई जोखाना हेर्नलाई चाहिँ त्यो सम्पूर्ण प्रमाण चाहिन्छ कि फोटोको भरमा हेर्नुहुन्छ? यस्तो हो, मैले चाहिँ तपाईँको जोखाना हेर्नलाई एउटा तस्विरबाट पनि हेर्छ, नामबाट पनि हेर्छ, चामलबाट पनि हेर्छ, दक्षिण काली माता 33 कोटी देवी देवतालाई साथमा लिएर वीर उठाएर पनि हेरिन्छ, होइन, देवी देवतालाई बोलाएर, शिरमा बोलाएर, अब मैले जतिखेर बोलाउँछु त्यतिखेर आउँछ, आएपछि यो मान्छेले यस्तो रोगबेटा छ भन्यो भनेपछि मात्रै बन्ने हो कि मैले, तपाईँको चामलबाट पनि हेर्छु, पानीबाट पनि हेर्छु, पानी र आगोले कहिले पनि नराम्रो बोल्दैन। त्यसो भए ममताको गरदशा थियो कि गरदशा नसारेको कारण हुनसक्छ, होइन, हामी एकदमै धर्मकर्ममा विश्वास गर्ने भएकोले कतै ग्रहदशाको कारण उनको यो खालको घटना घटेको त होइन? उसको यस्तो हो, तपाईँको दिन दशा ग्रह भनेको आउँछ जान्छ, आउँछ जान्छ, तर मान्छेको हातबाट मान्छे एकैचोटि
हिटु भएर जानु जानै पर्छ भनेर र कुनै पनि दिन दशाले भनेन कि यस्तो हो कि तपाईँको डिन्डास आउँछ ग्रह आउँछ शान्ति गरेपछि त्यो अटोमेटिक तरिकाले कम हुँदै जान्छ तर दिन दशा ग्रह काट्दाखेरि पनि तपाईँको आजभन्दा भोलि भोलिभन्दा पर्सि कम हुँदै जाने हो एकैचोटि आज काटेपछि भोलि नै है भनेर जाने होइन त्यो बिस्तारै जान्छ ग्रहहरू चाहिँ अब उसको पनि ग्रह आयो दिन दशा आयो होइन उसको बनानी उसको श्रीमानको आयो होइन उसको श्रीमानको हातबाटै उसलाई मर्न चाहिँ देखेको रहेछ भनेपछि उहाँको श्रीमानको चाहिँ अहिले ग्रह दशा सही छैन उसको अब यस्तो हो त यस्तो हो कि तपाईँको दिन दशा ग्रह नभएको भए उसको हातबाट मान्छे कसरी मर्यो अहिलेको दोष चाहिँ कसको श्रीमानको कि श्रीमतीको श्रीमानको श्रीमानको हात श्रीमानलाई चाहिँ ग्रह दशा आएको कारण उनको अहिले श्रीमती गायब भयो अब तपाईँले भन्नुभयो एक महिनाभित्र त जिउँदो त भेटिन्न तर उनको सब भेटिन्छ भन्दै गर्दा यस्तो हो तपाईँको अब मान्छे चाहिँ सासमा चाहिँ भेटिँदैन सिधै लासमा भेटिने होइन लास पनि तपाईँको अब हाँटोसँग मिल्ने बेला भइसक्यो होइन यत्रो दिन भइसक्यो हिजोको कुरा होइन महिनौ दिन भइसक्यो महिनौ दिनसम्म हुँदा पनि अमेरिकाको पुलिस प्रशासनले एउटा नेपाली चेलीबेटीको लास पठाउन सकेको छैन नेपालमा भए तपाईँको जे जसो सुकै भए पनि त्यो मान्छेले मान्छे मारेर जहाँ सुकै भएको भए पनि त्यसलाई 24 घन्टा बर्डर घन्टा 15 दिनभित्र पटा लाउँथ्यो नै होइन अब यस्तो त्यहाँको अब तपाईँको पुलिस प्रशासनको ध्यान जानु पर्यो अलिक ठुल्ठुलो मान्छेहरूको मन्त्रीहरूको त्यहाँको अब मान्छेहरू मन्त्रीहरूको अलिक ठुल्ठुलो पावर फोर्स भएको मान्छेहरूको ध्यान आकर्षक जानु पर्यो कि भनेपछि एउटा नेपाली चेली भन्ने बित्तिकै अब त्यो चाहिँ सानी आमाको छोरी होइन नि त मान्छे त तपाईँलाई काटे पनि रगत रातै आउने हो मलाई काट्दा पनि रातै आउने होइन अब त्यही कारणले गर्दाखेरि एउटा नेपाली चेलीबेटीको एउटा लास भनौँ न अहिलेसम्म ध्यान आकर्षक जान र गयो तर राम्रोसँग गएको छ नि कतै कतै भन्छन् धामी झाँक्रीले आत्मा बोलाउने भन्छन् त्यो खालको शक्ति तपाईँकोमा छ कि छैन आत्मा बोलायो भने तपाईँको उसको आत्मा मसँग आउँछ तर अहिले आउँदैन किन भन्दाखेरि ढ्याङ्ग्रो बजाउनु पर्छ यसको लागि ढ्याङ्ग्रो बजाएर पुरै ध्यान दृष्टि गरेर अलि ठुलै होइन भनौँ वीर मसान खेलाएर भायु खेलाएर तान्ने हो मान्छेको होइन अब हामीलाई हामी झाँग्रीलाई बन्दा पनि उसको हंस बोलायो भने उसको कुलको मान्छेसँग आउने हो कि बुझ्नु भएन उसको बाउसँग आउनु सक्छ आमासँग आउनु सक्छ दाजुभाइसँग आउनु सक्छ उसको दाजुभाइ भोलि कुनै दिनमा तपाईँको बिरामी भएर धामी झाँग्रीकोमा गयो भने होइन म यस्तो हो त्यस्तो हो मलाई यसरी गरेर मारेको हो म यो चेली हो भनेर आउँछ नआउने होइन आउँछ त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ सक्छु भनेपछि उहाँको माइती चाहिँ तपाईँको सम्पर्कमा आउनु पर्यो उहाँको माइती अब यस्तो हो उहाँहरू अहिले अलिकति दुखित हुनुहुन्छ होइन जहाँसम्म लाग्छ मलाई उहाँहरूलाई एकदम होइन सबैभन्दा ठुलो पीडामा कष्टमा छ कि दुःख कष्टमा छ उहाँहरू किन भन्दाखेरि अब अमटा काफले पनि एउटा नेपाली चेलीबेटीको छोरी होइन उहाँ चाहिँ पढाइको छोरी एन्टेन भन्ने हुँदैन अब पाउने बाउ आमालाई चाहिँ कतिको माया ममता हुन्छ भने आफ्नो मनमा हुन्छ दिलमा हुन्छ होइन के कतिको माया छ आफ्नो सन्तानप्रति भनेर पाउने बाउ आमालाई मात्रै थाहा हुन्छ कि 9 महिना कोखमा राखेर होइन कति दुःख कष्ट गरेर पाएको छोरी होइन अब यस्तो केटाको हातमा परेर मेरो छोरी यस्तो भयो त्यस्तो भयो भनेर अहिले पनि उहाँको परिवार एकदम चिन्तितमा हुनुहुन्छ शोकमा हुनुहुन्छ यो घडीमा उहाँलाई त्यति धेरै प्रश्न त गर्न नमिला तर हामी चाहिँ विशेष गरी धर्म कर्ममा बढी विश्वास गर्ने भएको कारणले तपाईँलाई हामीले आज सोध्यौँ तपाईँले जति देख्नुभयो त्यो भन्नुभयो यसको अलावा कतिपयले चाहिँ भविष्यवाणी पनि गर्छन् भन्छ तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ सक्नुहुन्छ भविष्यवाणी भनेको तपाईँको यस्तो हो अब जे जस्तो भोलिको दिनमा हुने चिज आज भन् हुँदैन कि भोलि जब भइसक्यो नि अब भइसकेपछि तपाईँ गरेर हुँदैन कि भनेर हुँदैन कि त्यो मान्छेको दिन दशा छ ग्रह छ शनि ग्रह मङ्गल राहु केतु झन्डु बृहस्पतिहरू छ त्यसलाई काट्यो भने अब तपाईँको जस्तो सुकै दुर्घटनाबाट नि बच्न सकिन्छ भनौँ न भोलिको भविष्य देख्न नसक्ने भए के भविष्यवाणी त भोलिको भविष्य बनाए तपाईँको यस्तो हो आउनु पर्यो नि त सम्बन्धित ठाउँमा हेराउनलाई आउनु पर्यो नि त हेरिसकेपछि तपाईँको यस्तो यस्तो दिन दशा ग्रहहरू बिग्रेको छ भनेपछि
त्यो जुन व्यक्तिले जोखाना दिएको हुनुहुन्छ त्यो व्यक्ति अलि अचित भएर बस्नु पर्यो नि त, होइन र कि कसो? मलाई चाहिँ जहाँसम्म लाग्छ काललाई चाहिँ कसैले पनि हटाउन सकिँदैन, चाहे त्यो धामी झाँक्री होस्, चाहे गुरु होस्, जेसुकै होस्, मसान हटाउँछ होइन, अगाडि विगतिहरूलाई हटाउँछ, तर काललाई कसैले पनि हटाउन सकिँदैन। भगवान नै झुक्नु पर्छ, काल बनेको चिज त्यस्तो हो, बाजा बजाएर आउँदैन। काल भन्दाखेरि मलाई एउटा गजबको प्रश्न आयो, तपाईँहरूले चाहिँ काल आउँदैछ भनेर देख्नुहुन्छ कि देख्नुहुन्न? देखिँदैन, देखिँदैन। ग्रहदशाहरू तपाईँको काल बनेको चिज अब यस्तो हो, तपाईँको त्यो मान्छे बिरामी भयो होइन, एन्टेन भयो, तपाईँको त्यहाँ अब दिन दशा ग्रहहरू हेर्दाखेरि उसको दिन दशा ग्रह बिग्रेको हुन्छ, शनि मङ्गल राहु केतु जन्तु बृहस्पति होइन, अब त्यसलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला हेरेको हुन्छ के, जम्बु भन्छ त्यसलाई, झन्डु खड्ग भन्छ, झन्डु खड्ग भनेको तपाईँको सबभन्दा ठुलो खड्ग, त्यो आएपछि चाहिँ तपाईँ काल आयो भन्छ कि, अब यसको भाँच्ने दिन धेरै दिन छैन भन्छ, तर 100 मा 75% चाहिँ त्यो हटाउन सकिन्छ, त्यो ठुलो ग्रह भन्छ त्यसलाई। भनेपछि अहिले ममता चाहिँ झन्डु के भन्नुभयो, झन्डु के भन्नु पऱ्यो, झन्डु हो त्यसमा थिए, त्यसमा थियो होइन, त्यसले घेरेर लिएर गइसक्यो हो। ए कस्तो कुरा आउनुभयो तपाईँले, झन्डु आएको भए तपाईँको धामी झाँक्री लाउँदाखेरि त्यसलाई कम गर्न सकिन्थ्यो, थाहा थिएन उहाँलाई, भिजारा उसलाई थाहा थिएन, झन्डुले घेरेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला उसको घरको घैलोमा आएर उसलाई घेरेर लैसक्यो होइन, अब कसको, अब उसको घर परिवारमा कोसँग आएर त्यो सबभन्दा ठुलो ग्रह कसको बिग्रिया छ त होइन, डिन्डासा जसको चाहिँ अब तपाईँको मान्छेको प्रेसर हाई भयो भन्छ नि, त्यसलाई प्रेसर हाई भएको होइन कि, त्यसलाई डिन लाग्या हो, खड्ग लाग्या हो। भनेपछि तपाईँले त विज्ञानलाई च्यालेन्ज गर्नुभयो त, विज्ञानलाई बोल्नु लागि तपाईँको यस्तो हो, त्यस जुनसुकै व्यक्तिको भए पनि तपाईँको प्रेसर हाई हुन्छ होइन, अब त्यो मान्छेको प्रेसर हाई हुने बित्तिकै त्यसको हेर्दाखेरि हामी झाँक्रीले हेर्दाखेरि तपाईँको शनि मङ्गल राहु केतु झन्डु बृहस्पतिहरू बिग्रेको हुन्छ, अब डक्टरले हेर्दाखेरि तपाईँको यस्तो प्रेसर बढिया छ है, यसरी गर्न सक्छ है, तपाईँ भनेर पठाउँछ नि सिधा कुरो प्रस्ताव विचार। धामी झाँक्रीको ठाउँमा धामी झाँक्री ठुलो छ, म आफै पनि धेरै ठुलो व्यक्ति बनेर बन्दिनँ, धेरै सानो व्यक्ति बन्दिनँ, म आफ्नो ठाउँमा जे छु ठिक छु होइन, अहिलेसम्म मैले काम गरेको ग्रामीहरूको पनि तपाईँ कम्प्लेन आएको छैन होइन, मसँग अब सत्यता नभएको भए मैले त्यो काम गरेको मान्छेको रोग बेदा किन निको भयो, मैले उपचार गरेपछि त्यसको रोग बेदा च्यापिनु पर्ने होइन हो कि नै, अब विज्ञानले विज्ञानलाई तपाईँले च्यालेन्ज दिनुभयो भन्नुभयो नि, विज्ञानलाई च्यालेन्ज दिएन मैले, यस्तो हो तपाईँको डिन्डसा बिग्रिया बेला प्रेसर पनि हाई देखाउँछ, सुगर देखाउँछ, ब्लड प्रेसर देखाउँछ होइन, सबै थोक बिग्रिन्छ कि। अनि त्यो औषधि खाएपछि किन घट्छ त त्यसो भए? यस्तो हो तपाईँको औषधि खा, कोही मान्छेलाई औषधि खाएर कम हुन्छ भने कोही मान्छेलाई झन् औषधि खाएपछि अहिले माथि लेभलमा जान्छ, झन् झन् च्याप्दै जान्छ हो कि नै, यस्तो हो तपाईँको अब हामी झाँक्रीलाई नै धेरै विश्वास गर्नुपर्छ भनेर भन्नु छैन, किन भन्दाखेरि धामी झाँक्रीको ठाउँमा धामी झाँक्री छ, भगवान्को ठाउँमा भगवान छ होइन, डक्टरको ठाउँमा डक्टर छ, पुलिसको ठाउँमा पुलिस ठुलो छ होइन, सबैलाई आआफ्नो ठाउँमा आआफै ठुलो छ नि त अहिलेसम्म हो कि नै, अब हेरो अहिले यहाँ बिरामी उपचार गर्न आउँला, अब उसको ठाउँमा म ठुलो छु नि त, म बनेको एउटा गुरु हो होइन, दक्षिणकाली माताको भक्त हो, गोर्खाकाली माताको भक्त हो, मनकामना आमाको भक्त हो, अब उसको ठाउँमा त म ठुलो हो नि त, त्यो बनेको एउटा बिरामी भयो मेरो लागि होइन, म बनेको उसको लागि एकछिनको लागि गुरु भयो, अब मैले उसको उपचार गरिदिएपछि रोग बेठा निको भयो भने ऊ भन्दा म ठुलो होइन। त्यसो भए यति बेला सामाजिक सञ्जालमा जो पनि धामी जो पनि माता जो पनि गुरु भन्दै आइरहेका हुन्छन्, खास धामी झाँक्री चाहिँ कस्ता हुन्छन्, कस्ता व्यक्तिलाई चाहिँ शक्ति दिएको हुन्छ कि, जो पनि तपाईँले जस्तै माला लगाइहाल्ने फेटा बानी हाल्यो भने धामी झाँक्री भइहालिन्छ? अरे यार तपाईँले यो प्रश्न गरेको कस्तो प्रश्न गर्नुभयो, यो फेटा लाउँदैमा यो माला लाउँदैमा धामी झाँक्री हुन्छ भने छैन नि त, किन भन्दाखेरि सत्य युगदेखि होइन हजुर बाउ बाउ बाजेजुको पालादेखि नै चल्दै आएको पेसा हो, मेरो पेसा बनाए मलक
अब तपाईँको यस्तो मैले काम गर्दै आएको छु नि त, मेरो हजुरबाउको पनि बाउ, हजुरबाउ मेरो बाउ, म कति भयो 4 पुस्ता भएन, 4 पुस्ता अगाडिदेखि मैले त काम गर्दै आएको हो। मेरो घरमा हेर्नुहोस् त बिरामी कतिको लाइन छ, मेरो घरमा हेर्नुहोस् कतिजनाको शिरमा देवी देवता चढ्छ, माटा चढ्छ, होइन त्यो आफ्नो ठाउँमा छ कि। भनेपछि पुस्ता हस्तान्तरण हुँदै तपाईँकोमा आइपुग्यो शक्ति, बाजेकोदेखि जिजु बाजेबाट बाजे, बाजेबाट बुवा, बुवाबाट तपाईँकोमा आएको हो शक्ति अहिले। हो यस्तो हो। अब तपाईँको राम्रो काम भनेको चिज बिस्तारै हुन्छ तर अवश्य हुन्छ, हटारेर कुनै पनि काम हुँदैन। किन भन्दाखेरि राम्रो चिजलाई तपाईँले टाइम दिन सक्नु पर्यो, हो कि नै? टाइम दियो, मौकामा चौका हान्न जाने भने त्यो केही पनि काम छैन। तपाईँको त्यो जुन बिरामी हुन्छ त्यो बिरामी औँसी पूर्णिमा अथवा मङ्गलबार सोमबार टाइम मिलाएर भेट्यो भने, फुकफा गऱ्यो भने पो बिस्तारै कम हुँदै जाने हो त। ल ठिक छ, तपाईँको धामी झाँक्रीको चर्चा त गरौँला, तर यति बेला ममताको जुन विषय उठेको छ, ममताको विषयमा अमेरिका प्रहरीले सकेन, कुकुर लगाएर नि पत्ता लागेन, अमेरिकाबाट हुँदैन यो काम, पार लाग्दैन, अब नेपालबाट लानुपर्छ, शक्ति अर्थात् नेपाल प्रहरीले मात्रै सक्छ यो काम भनिएको छ। अहिलेको घटनाको तपाईँको ध्यान दृष्टिले हेरिदिनु होला, नेपाल प्रहरीले सक्छ कि अहिलेको अमेरिकन प्रहरीले नै यो घटनालाई साम्य गराउँछ? यस्तो, तपाईँको ध्यान आकर्षित भएपछि जोसुकैले पनि सक्छ। भनेपछि अमेरिकाको पुलिसले नै सक्छ, नेपाली पुलिसले मार्न सक्छ भने हुँदैन, राम्रोसँग ध्यान आकर्षित जानु पर्यो नि त, होइन? त्यसो भए तपाईँले सरकारलाई च्यालेन्ज गर्दै गर्दा भोलि कसैले भन्ला नि त, यी झाँक्री अमितलाई चाहिँ अमेरिका लैजाउन त, उसले पत्ता लगाउँछ भने पत्ता लगाउँछु नि, ग्यारेन्टी हो, ग्यारेन्टी हो, भोलि होइन दक्षिणकाली माटालाई शिरमा बोकेर जानु पर्यो, मनोकामना आमालाई बोकेर जानु पर्यो, भीर बोकेर जानु पर्यो, यतिकै गएर हुन्छ? भनेपछि एउटा झाँक्रीले अब अमेरिका जानलाई यहाँ भाकल गरेर शिरमा बुझाएर लिएर जाने हो फेरि? अरे यार, म त जहाँसुकै गए पनि मेरो शिरमा भएको भयो भने त तपाईँको सायद समुद्र पारी गए पनि मैले बोलाएपछि आइहाल्छ नि, तपाईँको जिम्मा भयो, हामीले त तपाईँको जिम्मा, त्यो मेरो जिम्मा हो, देवी देवटा भोगेर जाने मेरो जिम्मा भयो, खेला र गुरु भोगेर जाने त तपाईँको जिम्मा होइन र? गुरु अझै संवेदनशील भएर बोल्नु होला, तपाईँ क्यामेरामा कैद हुनु भएको छ, संवेदनशील भने मलाई लिएर जानुहोस् कि म पटा ल्याइदिन्छु। तपाईँले राज्यलाई च्यालेन्ज दिनुभएको छ, राज्यलाई च्यालेन्ज दिए होइन कि, तपाईँको त्यहाँ 1 महिना भइसक्यो नेपाली चेली होइन, कि सास पटाउनु पर्यो कि लास पटाउनु पर्यो, हो कि नै? हो। अब अहिलेसम्म 1 महिनासम्म पनि तपाईँको मान्छे पटान नलाएपछि त मेरो शब्द अपमान हुन सक्छ, तपाईँ जस्तो एउटा बालकलाई भोलि बालक देखिनु भयो, तपाईँ मलाई सानो देखेर बालक भने नाथे, एउटा सानो बालकले यो हामीसँग च्यालेन्ज गर्ने भनेर तपाईँ हामीसँग च्यालेन्ज गर्ने होइन, मैले तपाईँसँग च्यालेन्ज गर्न बसे होइन नि त, म यहाँ म त बिरामीको उपचार गर्न बसे हो, होइन आउनुहोस् के मसँग आउनुहोस्, जस्तो सुकै बिरामी पनि तपाईँको होइन, आउनुहोस्। बिरामी अलग कुरो हो, तपाईँले त अहिले ममता कहाँ छ भनेर पत्ता लाउनु भयो, ममताको दिशामा छ कि, दक्षिण दिशामा छ, तपाईँको त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर मान्छे खटाउनु पर्यो। त्यसो भए कसरी राखेको छ, गाडेर राखेको छ, माथि के राखेको छ भन्नु? गाडेर राखेको हुन्छ यार, माथिबाट भए पनि त छोरे पनि देखिहाल्छु होइन र? हो कि होइन? माथिबाट त्यहाँ एउटा भकुण्ड फालेर राखेको भने त तपाईँको देखिन्छ, संसारले देखिन्छ, एउटा लास एउटा माटो मुनि गाडेर नराखेको भए त सबैले देखिहाल्छ नि। भनेपछि तपाईँले त्यति बेला अमेरिकी प्रहरीलाई नै च्यालेन्ज दिने गरी, अमेरिकी पुलिसलाई पनि मैले च्यालेन्ज गराएन, त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर हेर्नु न, होइन ध्यान आकर्षित पुऱ्याएर राम्रोसँग राम्रो माध्यमले हेर्नु पर्यो नि त, त्यो हावाहुरी तरिकामा टोयलेटभित्र छिरायो भने आएछ, समुद्रमा फाल्यो भने आएछ, घरको दैलोमै तपाईँको पुरेर राख्यो भने आएछ, के हो यो नाना थरी कुरा गरेर हुन्छ? भनेपछि समुद्रमा फालेको पनि होइन, हालेको पनि होइन, दक्षिण दिशामा दिशामा तपाईँको छ, ग्यारेन्टी दिनुहुन्छ? ग्यारेन्टी फौकुवाका साथमा भन्दिनँ होइन, तपाईँ दक्षिण दिशामा छ के, तपाईँ जानु नसकेको खण्डमा तपाईँ जस्ता शक्तिशाली मसँग केही पनि छैन, म कसरी जाने? होइन, तपाईँ जानु सक्नु भएन भने त्यहाँ रहेका धामी झाँक्रीले चाहिँ यो खालको ध्यान दृष्टिले देख्न सक्छै सक्दैन, सकिन्छ? राम्रो सत्यता झाँक्री हो भने देखिन्छ, त्यो पैसा कमाउन फलाना जिस्का बसेको पसलले देखिँदैन, तपाईँ चाहिँ सेवा नै गर्नुपर्छ।